मुलुकभर रहेका उद्योग संस्थान कम्पनी र व्यक्तिका नाममा लुकाएर राखिएको हदबन्दी भन्दा बढी जग्गा जफत गर्ने सरकारको तयारी। 38,000 रोपनी भन्दा बढी जग्गा लुकाइएको अख्तियारको प्रतिवेदन। पेस्की रकम लिई ठेक्का अलपत्र पार्ने क्रम नरोकिएपछि नियन्त्रण प्रयास सुरु। काम सुरु गरेपछि मात्र पेस्की दिन सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयको निर्देशन। भारत पाकिस्तान सम्बन्धको प्रभाव जम्मू कश्मीरमा रहेका नेपालीमा समेत पर्यो। द्वन्द्व बढ्न सक्ने भयले चिन्तित बनाएको भनाई। यमनको दक्षिणी एडेन सहर विद्रोहीको कब्जामा। राष्ट्रपति कार्यालय र सैन्य ब्यारेक पनि नियन्त्रणमा। आजदेखि युद्ध विराम लागू हुँदै। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी, टोटनह्याम र बर्नलीको विजय सुरुवात। क्रिस्टल प्यालेस र एभर्टनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। सरकारले मुलुकभर उद्योग प्रतिष्ठान, शिक्षण संस्था, कम्पनी, संस्था तथा व्यक्तिका नाममा गैरकानूनी रूपमा लुकाएर राखिएको हदबन्दी भन्दा बढी जग्गा जफत गर्ने तयारी सुरु गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले त्यस्ता गैरकानूनी जग्गा सरकारका नाममा ल्याउन भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरेको छ। विधेयक प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा विचाराधीन छ। व्यक्ति या परिवार का नाममा लुकाएर राखिएको हदबन्दी भन्दा बढी जग्गा 38,319 रोपनी अर्थात् 2,878 बिघा भन्दा बढी रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्ययन प्रतिवेदनमा छ। अख्तियारले 2073 सालमा मुलुकभर रहेका भूमि सुधार कार्यालयहरू परिचालन गरी व्यक्ति वा परिवारका नाममा लुकाएर राखिएको हदबन्दी बढी जग्गाको रिपोर्ट तयार गरेको छ। उद्योग प्रतिष्ठान, शिक्षण संस्था, कम्पनी, आयोजना या संस्थाले गैरकानूनी रूपमा लुकाएर राखेको हदबन्दी भन्दा बढी जग्गाको एकीकृत लगत सरकारसँग छैन। उद्योग प्रतिष्ठान, शैक्षिक संस्था, कम्पनी, आयोजना या संस्थाले तोकिएको प्रयोजनका लागि सरकारको स्वीकृतिमा हदबन्दी बढी जग्गा राख्न पाउँछन्, तर उनीहरूले तोकिएको उद्देश्य अनुरूप उपयोग नगरी राखेको हदबन्दी बढीको जग्गा स्वतः गैरकानूनी हुन्छ। विधेयकमा उनीहरूले तोकिएको उद्देश्य अनुरूप उपभोग नगरेको जग्गा समेत जफत गरी सरकारका नाममा ल्याउन अनुगमन तथा निरीक्षण समिति गठन गर्ने उल्लेख छ। जग्गा उपयोग गरे वा नगरेको सम्बन्धमा अनुगमन तथा निरीक्षण गर्न मुलुकभरका भूमि व्यवस्था सम्बन्धी काम हेर्ने कार्यालयका प्रमुखको संयोजकत्वमा समिति समेत गठन गरिनेछ। उद्योग प्रतिष्ठान, शिक्षण संस्था, कम्पनी, आयोजना या संस्थाले तोकिएको उद्देश्य अनुरूप प्रयोग नगरी गैर कानूनी रूपमा राखेको हदबन्दी बढी जग्गा व्यक्ति या परिवारका नाममा रहेको भन्दा धेरै रहेको अनुगमन भूमि सुधार विभाग स्रोतको छ। यसैबीच काभ्रेको धुलीखेलमा वन क्षेत्रको 13 रोपनी जग्गालाई व्यक्तिगत बनाएर बिक्री गरेको पाइएको छ। धुलीखेल 10 मा पर्ने साबिक शारदा बतासे गाविसको सेतीमाटी सापकोटा पाखा वनको 11 रोपनी तत्कालीन वडाध्यक्ष बलराम पराजुलीले आफ्नो बनाई बेचेका हुन्। खरिद गर्ने समूहले थप 2 रोपनी सार्वजनिक जग्गा आफ्नो नाममा दर्ता गरेका छन्। 2032 सालमा आफ्नो नाममा नापी गराएको किता नम्बर 14 को 9 रोपनी 8 आना र किता नम्बर 15 को 11 रोपनी 2 पैसा जग्गा गरी 20 रोपनी 8 आना जग्गा पराजुलीले बैंकमा धितो राखेर कर्जा लिएका थिए। लिलाम हुने स्थिति भएपछि पराजुलीले 2075 साल भदौ 14 गते सिन्धुली, पुरानो झाङ्गा झोली 9 का बबिता खत्री, भोजपुर च्याङ्ग्रे 6 का झुमा देवी, साबिक काभ्रे चित्य चण्डेश्वरी 2 का विदुर बहादुर बस्नेत र शारदा बतासे 3 का रविन्द्र अधिकारीको नाममा सङ्गोलमा पास गरिदिएका थिए। लालपुर्जामा 20 रोपनी 8 आना 1 पैसा 2 दाम क्षेत्रफल भए पनि मालपोत कार्यालयमा छुट दर्ता निवेदन दिएर 2 रोपनी सार्वजनिक जग्गा पनि उनले दर्ता गरिदिएका थिए। वडामा निवेदन समेत नदिई विभागको स्वीकृति बिनै छुट जग्गा दर्ता गराएर जग्गालाई 22 रोपनी कायम गरिएको हो। जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले विभिन्न गैर सरकारी संघ संस्थाका नाममा लिज र भोगाधिकार दिइएका सरकारी तथा सार्वजनिक जग्गाको छानबिन थालेको छ। पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा गठित आयोगले 2047 साल यताका सरकारले लिज र भोगाधिकार दिएका जग्गाको खोजबिन अघि बढाएको छ। आयोग अध्यक्ष भट्टराईले भन्नुभयो, मुलुकभर भोगाधिकार र लिजमा दिएका जग्गाको अवस्था र शर्त सम्झौता अनुसार भोग चलन भए नभएको छानबिन भइरहेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था मन्त्रालय लगायत सम्बन्धित निकायबाट आवश्यक कागजात झिकाउने तयारी भएको छ। 30 वर्षमा गठित 26वटा सरकारका पालामा भोगाधिकारका नाममा विभिन्न सङ्घ संस्थालाई जग्गा बाँडिए पनि मन्त्रालयसँग एकमुष्ट लगत छैन। जग्गा अतिक्रमण विरुद्ध आयोगमा 120 उजुरी दर्ता भएको भट्टराईले जानकारी दिनुभयो। गत जेठ 15 यता अध्यक्ष भट्टराई तथा सदस्यहरू जानकी वल्लभ अधिकारी, दुर्गा कुमारी दाहाल, जगत बहादुर देउजा र भूमि व्यवस्था मन्त्रालयका सहसचिव सम्मिलित टोलीले ती उजुरीमाथि छानबिन गरिरहेको छ। मन्त्रालय स्रोतका अनुसार सरकारसँग आबादी जग्गाको मात्रै एकीकृत लगत छ। मन्त्रालयका एक अधिकारीले भने जंगल, राजमार्ग, सिमसार, पहाडी तथा उच्च हिमाली क्षेत्र लगायत आबादी बाहेकको जग्गाको लालपूर्जा छैन। त्यसको लगत बनाउने बारे छलफल भइरहेको छ। 2047 देखि 2052 अवधिमा लिज र भोगाधिकार दिइएका बाहेक काठमाडौँको चक्रपथभित्र मात्रै भूमाफिया, स्थानीय विभिन्न सङ्घ संस्थाले 1860 रोपनी जग्गा हडपेको पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा गठित आयोगले पत्ता लगाएको थियो। आयोगको सो प्रतिवेदन 24 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। भूमि व्यवस्था मन्त्रालय स्रोतका अनुसार विभिन्न राजनीतिक उतार चढाव र सरकार गठन विघटनका बेला सरकारी जग्गाको ज्यादा दुरुपयोग भएको छ। पेस्की रकम लिई ठेक्का अलपत्र पार्ने क्रम बढेपछि नियन्त्रण गर्न सरकारले कडाई गरेको छ। सम्झौता भएपछि कुल ठेक्का रकमको 20% पेस्की रकम बुझेर ठेकेदारले अन्यत्र लगानी गर्ने क्रम बढेपछि सरकारले नियमन सुरु गरेको हो। प्रधानमन्त्री कार्यालयले काम थालेपछि मात्र पेस्की दिन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्रालयहरूले पनि त्यसै अनुसार काम सुरु गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता राजेश्वर गेवालीले भन्नुभयो, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्य सचिवको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले ठेक्का सम्झौता भई ठेकेदारले सामान झारेर काम सुरु गरेपछि मात्र 5% पेस्की रकम दिने निर्णय गरेर त्यसलाई लागू गर्न लिखित आदेश दिएको छ। कामको प्रगति सन्तोषजनक देखिएपछि थप 5% दिन सकिनेछ। पहिला सार्वजनिक खरिद ऐनमा 20% सम्म पेस्की रकम दिन सकिने भन्ने थियो। अब ठेकेदारलाई बढीमा 10% मात्र पेस्की रकम दिइनेछ। उहाँले भन्नुभयो, यसअघि पेस्की बुझेपछि धेरैजसो ठेकेदार हराउने प्रवृत्ति थियो। अब नयाँ ठेक्कामा त्यो निर्णय लागू हुनेछ। यसले पुरानो विकृति अन्त्य गर्नेछ। समयमै काम होस्, राम्रो होस् भन्ने सबैको चाहना हो। 5 वर्षभित्रमा सम्पन्न गर्ने गरी 2068 सालमा सुरु गरिएको बेलहिया बुटवल 6 लेन सडक 8 वर्ष बितिसक्दा पनि पूरा भएको छैन। निर्माणाधीन सडक सम्पन्न नहुँदै भत्कन सुरु गरेको छ। बेलहिया बुटवल व्यापारिक मार्ग विस्तार आयोजनाका रूपमा रहेको सो सडकको दूरी 24 किलोमिटरको छ। लागत 4 अर्ब थियो। समय बढ्दै जाँदा लागत बढेर 5 अर्ब 86 करोड पुगेको छ। आयोजना प्रमुख जीवेन्द्र मिश्रले अबको 1 वर्षभित्र आयोजना सम्पन्न गर्ने दावी गर्नुभयो। आयोजना बनाइए पनि मात्रै निर्माण हुन बाँकी सडकलाई एकैचोटि 4वटा ठेक्का लगाइएको उहाँले बताउनुभयो। निर्माण ढिलाइ हुनुमा सरकारसँग पर्याप्त बजेट नहुनु मुख्य कारण रहेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारी निकायकै अवरोधका कारण राष्ट्रिय गौरवको पुष्पलाल मध्य पहाडी राजमार्गको कास्की खण्ड अन्तर्गत अन्नपूर्ण गाउँपालिकामा निर्माणको काम ठप्प भएको छ। निर्माण सामग्री ग्राभेल नभएपछि काम रोकिएको निर्माण व्यवसायीले दावी गरेका छन्। गण्डकी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय कास्की, सब डिभिजन वन कार्यालय ढिकुर पोखरीले ढुङ्गा किटी ननिकाल्न भनेपछि राजमार्गको काम रोकिएको हो। सुरुमा अन्नपूर्ण गाउँपालिकाले काममा अवरोध गरेकाले केही रकम पाएपछि अहिले काम गर्न अनुमति दिएको छ। 2 महिना यता स्थानीय निर्माण सामग्री अभावमा काम गर्न नपाइएको निर्माण कम्पनी श्रेष्ठ दीपा एफेक्स जेबिका साइट म्यानेजर काशीराज बोहराले बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता विधेयकमाथिको दफावार छलफल रोकिएको महिनौ भयो। वैवाहिक अङ्गीकृत जन्मसिद्धका आधारमा नागरिकता पाउने, दण्ड सजाय लगायत विषयमा विवाद भएपछि रोकिएको छलफल कहिले सुरु हुन्छ यसै भन्न सकिन्न। विवाद समाधानका लागि सांसद विजय सुब्बाको संयोजकत्वमा गठित उपसमिति बैठक 6 पटक बसेको छ, तर उसले समितिमा प्रतिवेदन बुझाएको छैन। राष्ट्रिय मानवाधिकार आयोग, मिडिया काउन्सिल, सुरक्षा परिषद, शान्ति सुरक्षा, लोकसेवा लगायत विधेयक
विवादमा परेपछि छलफल हुन सकेको छैन। ती विधेयकलाई प्रतिपक्षले संसदमा हुबहु पारित गर्न नदिने घोषणा गरेको छ। राष्ट्रिय परिचय पत्र वितरण विधेयकमा 6 महिना सोही समितिमा रोकिएर शुक्रबार फेरि छलफल सुरु भएको छ। विधेयक पारित भएर कानून नबन्दै परिचय पत्र वितरण गरेको र टेन्डर प्रक्रियामा अनियमितता भएको भन्दै सत्ता र विपक्षले विरोध जनाइरहेकै अवस्थामा छलफल सुरु भएको छ। राष्ट्रिय सभाबाट उत्पत्ति भएको मिडिया काउन्सिल सम्बन्धी संशोधन र एकीकरण गर्न बनेको विधेयक विवादमा परेपछि रोकिएको छ। कतिपय विधेयकमाथिको छलफलमा विभागीय मन्त्रीले समय नदिँदा छलफल अघि बढाउन नसकिएको समितिहरूको गुनासो छ। विभागीय मन्त्री अनुपस्थित हुँदा शुक्रबार उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको बैठक स्थगित भयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव अन्तिम समयमा नआएपछि औद्योगिक व्यवसाय विधेयकमाथिको छलफल रोकिएको थियो। गत वैशाखमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसद सचिवालयमा दर्ता गराएको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण विधेयक अर्थ समितिमा छ। सो विधेयक सुरुमा राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएपछि फेरि अर्थमा फर्काइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले गरेको जम्मू कश्मीरको विशेष अधिकार खारेज लगायत निर्णयले भारत र पाकिस्तान बीचको सम्बन्ध तनावपूर्ण बन्दै गएका बेला त्यहाँ विभिन्न पेशा व्यवसाय गर्दै आएका नेपाली आफ्नो सुरक्षालाई लिएर चिन्तित बनेका छन्। सुरक्षित रहे पनि द्वन्द्व बढ्न सक्ने अनुमानले चिन्ता थपिएको उनीहरू बताउँछन्। जम्मूमा बस्दै आएका नरेश घतानीले कान्तिपुरसँग भन्नुभयो, अहिलेसम्म त्यस्तो नराम्रो केही भएको छैन, तर केही हुने हो कि भन्ने विषयले चिन्ता बढेको छ। केन्द्र सरकारले गत सोमबार जम्मू कश्मीरलाई विशेष अधिकार दिएको संविधानको धारा 370 र 35 क खारेज गरेपछि परिस्थिति अन्यलपूर्ण बनेको हो। सोमबारको निर्णय अघि नै जम्मू कश्मीरका अधिकांश भागमा धारा 144 मार्फत निषेधाज्ञा मात्र नभई मोबाइल, इन्टरनेट र केबल सेवा समेत बन्द गरिएको थियो। शनिबारदेखि जम्मू लगायतका क्षेत्रमा निषेधाज्ञा भने हटाइएको छ। जम्मूका कथुवा र साम्बामा शुक्रबारदेखि नै धारा 144 हटाइएको थियो। यी क्षेत्रमा धागो, औषधि, भाँडा र खाद्य उद्योग रहेका छन्। श्रीनगरका भित्री भाग र आसपासका क्षेत्रमा जुलुस प्रदर्शन भएको र सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि कारबाही गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोग नहुने भएको छ। संविधान सभाका दुईवटै उपनिर्वाचनमा मेसिन प्रयोग सफल भए पनि दलहरूले इच्छा नदेखाएपछि अहिले निर्वाचन आयोगले मेसिनको तयारी नै गरेको छैन। प्रतिनिधि सभाको 1, प्रदेश सभाका 3 र स्थानीय तहका प्रमुख अध्यक्ष 4, उपाध्यक्ष 1 र वडा अध्यक्ष 41 गरी कुल 50 पदका लागि उपनिर्वाचन हुँदैछ। आयोगका प्रवक्ता सहसचिव शङ्कर प्रसाद खरेलले भन्नुभयो, यसपटक मेसिन प्रयोगको सम्भावना छैन, त्यसको प्रक्रियामै लागिएन। भक्तपुरदेखि हुम्लासम्म निर्वाचन गराउनु पर्नेछ। अबको तयारीले मेसिन प्रयोगका लागि समय पनि पुग्दैन। आयोगले 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा पहिलो पटक मेसिन प्रयोग गरेको थियो। त्यसपछि 2065 र 71 का उपनिर्वाचनमा पनि मेसिनबाटै गराइएको थियो। आयोगका एक अधिकारीले चुनाव र उपचुनाव गरी 13 वटा निर्वाचन क्षेत्रमा मेसिन प्रयोग भएको जानकारी दिए। भारतले 2 पटक गरेर आयोगलाई 1200 मेसिन अनुदान दिएको छ। अहिले ती मेसिन कुन अवस्थामा छन् आयोगलाई थाहा छैन। कति मेसिन जिल्लामा छरिएका छन् त कति काठमाडौँमै छन्। मेसिनबारे जानकार कर्मचारी ब्याट्री फेरेर तिनलाई प्रयोगमा ल्याउन सकिने बताउँछन्। उनले भने, आयोगले इच्छा शक्ति देखाउने हो भने मेसिनको पुनः प्रयोग अप्ठ्यारो हुन्न। प्रत्येक निर्वाचनताका मेसिन प्रयोगको चर्चा हुने गरी पनि व्यवहारिक कार्यान्वयनमा आयोग पछि हट्दै आएको छ। प्रमुख कारण राजनैतिक दलहरूको मेसिनमाथिको अविश्वास देखिएको छ। मेसिन प्रयोगबारे दल एकमत नहुँदा आयोग एक्लैले निर्णय लिन नसकेको हो। अब केही समाचार संक्षेपमा। नेपाल ओयल निगमले हवाई इन्धनको मूल्य नघटाए टर्किस एयरलाइन्सले आफ्नो नेपालको उडान चाँडै स्थगन गर्न सक्ने चेतावनी दिएको छ। कृषि, पशु, बागबानी र माटो परीक्षण लगायत अनुसन्धान गर्ने निकायमा जनशक्ति र बजेट कटौती भएपछि काम प्रभावित भएको छ। पाखरीबास स्थित कृषि अनुसन्धान केन्द्र र राष्ट्रिय व्यवसायी कृषि अनुसन्धान कार्यक्रममा
त्यसको असर देखिएको छ। नेपाली सेनाको पूर्वी पृतनालय इटहरीमा कार्यरत सेनानी अजित प्रताप सिंह लागु औषधसहित पक्राउ परेका छन्। प्रहरीले उनलाई हिजो इटहरी 2बाट ब्राउन सुगर सहित नियन्त्रणमा लिएको हो। फोहोर नउठाउँदा लगन खेलका व्यापारी तथा स्थानीय दुर्गन्ध खेप्न बाध्य छन्। फोहोर नउठाउँदा हिँडडुल गर्न पनि समस्या भएको स्थानीयको गुनासो छ। भूकम्पबाट अति प्रभावित 14 जिल्ला मध्ये रसुवा र ओखलढुङ्गा प्रतिशतका हिसाबले सबैभन्दा बढी प्रगति गर्ने जिल्ला परेका छन्। यी दुवै जिल्लामा 83%ले तेस्रो किस्ता लिइसकेका छन्। भक्तपुर घुम्न आउने पर्यटकको संख्यामा करिब 14%ले बढोत्तरी भएको छ। सांस्कृतिक सम्पदाको भ्रमण तथा अध्ययन गर्ने पर्यटकको संख्या वर्षेनी बढेको पर्यटन सूचना केन्द्रको तथ्याङ्क छ। प्रदेशसभा सचिवालयमा विभिन्न प्रयोजनका लागि करिब 10 करोड रुपैयाँ बराबरको स्थायी भौतिक संरचना निर्माण गरिने भएको छ। प्रदेश 3 सरकारले 2076-77 मा प्रदेशसभा सचिवालय अन्तर्गत प्रदेशसभा भवन, सत्ता र प्रतिपक्षी दलको कार्यालय, सभामुख र उपसभामुखको सचिवालय, भवन निर्माण, प्रहरी ब्यारेक, पुस्तकालय तथा अन्य निर्माणका लागि भन्दै 10 करोड 9,30,000 रुपैयाँ विनियोजन गरेको हो। र अख्तियारले एकै व्यक्तिका नाममा दोहोरो राहत रकम भुक्तानी गरेको अभियोगमा 2 जना विरुद्ध मुद्दा दायर गरेको छ। कालीकोटको साबिक बदलकोट गाविस सचिव गणेश प्रसाद रिजालले खानाचक्र 11 का कुल बहादुर शाहीकी एकमात्र छोरी भएकामा एकजनाको द्वन्द्वकालमा मृत्यु भएको र अर्की बेपत्ता भएको भने 10-10 लाख रुपैयाँ राहत दिलाएका थिए। शाहीकी छोरी किस्मता कुमारीको द्वन्द्वकालमा मृत्यु भएको थियो। रिजालले मारिएकी छोरीको राहत 10 लाख पाएका शाहीलाई अर्की छोरी सुनिता बेपत्ता भएको भनी सिफारिस गरी थप 10 लाख रुपैयाँ दिलाएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थाको नयाँ लाइसेन्स रोक्ने तयारी गरेको छ। आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति मार्फत लघुवित्त वित्तीय संस्थाको इजाजत का लागि आवेदन रोकेको राष्ट्र बैंकले 2 वर्षपछि नयाँ लाइसेन्स पनि रोक्न लागेको हो। राष्ट्र बैंकले क, ख र ग वर्गका वित्तीय संस्थाको लाइसेन्स पहिले रोके पनि प्राप्त निवेदनबाट लाइसेन्स वितरण गरिरहेको छ। यही क्रममा हाल 91 वटा लघुवित्त वित्तीय संस्था सञ्चालनमा रहेका छन्। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। कारोबारका आधारमा साताका प्रमुख 10 कम्पनीमा वाणिज्य बैंक समूहको बाहुल्यता घट्दै गएको छ। यो साता कारोबार भएका रकमको शेयर संख्या र परिणामका आधारमा यस्तो देखिएको हो। यो साता कारोबारमा आएका प्रमुख 10 कम्पनी मध्ये 4 वटा बैंकिङ भन्दा बाहिरका छन्। बाँकी 6 वटा कम्पनी मात्र बैंकिङ समूहका छन्। यो साता कुल 2 अर्ब 19 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ, जसमध्ये प्रमुख 10 कम्पनीको हिस्सा 83 करोड 89 लाख रुपैयाँ छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनको दक्षिणी एडेन सहरलाई विद्रोहीले कब्जा गरेका छन्। अन्तर्राष्ट्रिय समुदायले मान्यता दिएको सरकारको केन्द्र रहेको एडेन स्थित राष्ट्रपतिको कार्यालय र सैन्य ब्यारेकलाई विद्रोहीले नियन्त्रणमा लिएको हो। संयुक्त अरब इमिरेट्स यूएईले समर्थन गरेको साउदर्न ट्रान्जिसनल काउन्सिलले सरकार विरुद्ध कु गरेको यमन सरकारले आरोप लगाएको छ। 24 घण्टासम्म दुई पक्षबीच भएको लडाईँका क्रममा 70 जनाको मृत्यु भएको र 119 जना घाइते भएको डक्टर्स विदाउट बोर्डर्सले उल्लेख गरेको छ। यद्यपि आजबाट हुने गरी एडेन सहरमा दुवै पक्षले युद्ध विरामको घोषणा गरेका छन्। राष्ट्रपति अब्दुर्रब्बु मन्सुर हादी भने अहिले साउदी अरबमा शरण लिइरहेका छन्। साउदी समर्थन रहेको यमनको सरकारले हुती विद्रोही विरुद्ध सशस्त्र कारवाही गर्दै आएको छ। राजधानी सना हुती विद्रोहीको नियन्त्रणमा लिएपछि सरकारले आफ्नो केन्द्र एडेनमा सारेको थियो। यूएईले सन् 2014 मा हुती विद्रोही विरुद्ध लड्न साउदर्न ट्रान्जिसनल काउन्सिलका नाममा हजारौंलाई सशस्त्र तालिम दिएको थियो। अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटी, टटनह्याम, बर्नली र ब्राइटन एन्ड होभ एल्बियनले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा विजयी सुरुवात गरेका छन्। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले वेस्ट ह्याम युनाइटेडलाई 5-0 को फराकिलो अन्तरले हराउँदा टटनह्यामले एस्टन भिल्लालाई 3-1 ले स्तब्ध पार्यो। सिटीको जितमा रहिम स्टर्लिङले ह्याट्रिक गरे। सर्जियो अग्युरो र ग्रेब्रियल जेससले एक-एक गोल गरे। वेस्ट ह्याम विरुद्ध पहिलो हाफमा 1-0 को अग्रता बनाएको सिटीले दोस्रो हाफमा 4 गोल थपेको थियो। टटनह्याम विरुद्ध नवप्रवेशी एस्टन भिल्लाले खेलको 9औं मिनेटमा अग्रता बनाए पनि दोस्रो हाफमा सम्हालिन हार भोगेको हो। 73औं मिनेटमा
टान्गुए दोम्बेलेले टटनह्यामलाई बराबरीमा ल्याएका थिए। 86 र 90 मिनेटमा कप्तान हेरी केनले लगातार गोल गरेपछि टटनह्याम जित निकाल्न सफल बन्यो। गैराती नै बर्नलीले साउथह्याम्पटनलाई तथा ब्राइटन एन्ड होभ एल्बियनले वाटफोर्डलाई समान 3-0 स्तब्ध पारे। वनमाउथ र सेफिल्ड युनाइटेड 1-1 को बराबरीमा रोकिँदा एभर्टन र क्रिस्टल प्यालेसले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रिमियर लिग फुटबलमा आज 3 खेल हुनेछ। आज लेस्टर सिटी र वुल्भरह्याम्पटन, न्युकासल र आर्सेनल तथा म्यानचेस्टर युनाइटेड र चेल्सी बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रमा बिहान केही बेर वर्षा रोकिएर पुनः दिउँसो वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 32 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 46 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौं। दिवा र प्रकाश आज्ञा माग्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।